नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। सरकार बन्ने तर्खर लगभग सुरु भइसकेको छ, तर कस्तो र कसको सरकार बन्ला त्यो स्वयं दलहरूलाई नै थाहा नहोला। सबै गम्भीर छलफलमा छन् र यति बेला राष्ट्रपतिले फागुन 23 गते संसदीय दलको बैठक आह्वान गरेपछि सबैलाई नयाँ बानेश्वरतिर लाग्ने हतारो बढ्दैछ। त्यो हतारोमा कतिले झण्डै गुमेको मोटो तलब भत्ता देखेका होलान् त कतिले सत्ता सैरको मिठो सपना। विगत केही दिनदेखि दलहरूको दौडादौड बढेको छ, भेटवार्ता तीव्र बनेको छ। सधैँ गुल्जार रहने बालुवाटारतिर भने सन्नाटा जस्तै अवस्था देखिँदा अन्य नेताहरूको घर दैलोमा पुग्ने स्वदेशी तथा विदेशीहरूको संख्या वात्त बढेको छ। बुढालिने कण्ठतिर देशी विदेशीको आउजाउ बाक्लो बन्दा कोटेश्वर र खुमलटारतिर पनि रौनक पक्कै पनि छाएको छ। जनताबाट 5 वर्ष प्रतिपक्षमा बस्ने जनादेश पाएको नेपाली कांग्रेसको चुरीफुरी नै बेग्लै बनेको छ। यति बेला कुन चाहिँ ज्योतिषीले चिना हेरेर शेरबहादुर देउवालाई 7 पटक प्रधानमन्त्री बन्छस् भनेका थिए रे। ती ज्योतिषीको भविष्यवाणी मिल्ने भयो भन्दै देवा दङ्ग होलान् सायद। तर कांग्रेसकै युवा पुस्ताका नेताहरूको हुक्कार भने अलग्गै छ। सिन्धुली पुगेर कांग्रेस नेता गगन थापाले मज्जाले गजुरिएर भनेका छन्, कांग्रेसलाई जनताले सरकार चलाउन पठाएको होइन, सरकारको निगरानी गर्न मात्र पठाएका हुन्। कांग्रेसले सरकारका लागि खुट्टा नउचाल्दा हुन्छ। पार्टी अप्ठ्यारो बनायो, कहिले तलवारले अप्ठ्यारो बनायो, तर तपाईँ जस्तो पार्टीको साथीहरू जो गाउँमा बस्नु भएको छ, दुःखको बेलामा सधैँभरि कांग्रेसको झण्डा उचाल्नु भएको छ। तपाईँले जोगाएको पार्टी हो, तपाईँहरू सबैलाई म एकपल्ट फेरि अभिनन्दन गर्न चाहन्छु। आज यत्रो साथीहरू पार्टी प्रवेश गर्नु, तपाईँलाई हाम्रो पार्टीमा स्वागत छ। हुन त कांग्रेस पार्टी सभापति देउवा नै चलाउँदै आएका छन्। मुलुकको पुरानो र सबभन्दा ठूलो प्रजातान्त्रिक दल भन्न मन पराउने कांग्रेसभित्र सभापतिको अधिनायकवाद धेरै कालखण्डमा लादिँदै आएको हो। देउवाले गर्ने कतिपय निर्णय कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारीहरूलाई ढिलै मात्र थाहा हुन्छ। यसपटक पनि सरकारमा जाने निर्णय कांग्रेसले लियो भने त्यो भन्दा फरक पर्दैन पनि। कांग्रेस भनेकै देवा हुन् र देवा भनेकै कांग्रेस हुन् भन्ने भान हुन्छ कांग्रेसलाई हेर्दा। देवा निवास बुढालिने कण्ठमा निरन्तर बैठक बस्दो छ। नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल देउवाको दैलोमा नै पुगेर सरकार गठनका लागि सहकार्यको प्रस्ताव राखिरहेका छन्। सहमति भयो भएन त्यो केही दिनपछि देखिनेछ नै, तर नेकपा अध्यक्षद्वयले भेटेको भोलिपल्ट नै दुई विशाल छिमेकी चीन र भारतका राजदूत महोदयहरूले पनि देउवालाई उनकै निवासमा भेटेर के मन्त्रणा गरे थाहा छैन। तर यसले के प्रश्न पारेको छ भने देउवाको महत्त्व बढ्दै गएको छ। मौका उसैको हो कि क्या हो भन्नेहरूको संख्या पनि बढ्दैछ। सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको पूर्ण स्थापना भएपछि गजक्क फुलेका छन् नेकपाका अध्यक्षद्वय प्रचण्ड र नेपाल। तर उनीहरूको चुरीफुरी जति देखिनु पर्ने हो त्यो भन्दा कमै देखिएको छ। उनीहरूलाई अब भने सरकारको रिमोट कन्ट्रोल आफ्नो हातमा रहोस् भन्ने चाहना तीव्र छ। उहाँहरूको अभिव्यक्तिले पनि त्यो प्रश्न पारेको छ। तर नेपालको राजनीतिले अब कुन मोड लिने हो त्यसले उनीहरूलाई चिन्ता भने थपिँदो छ। अन्य राजनीतिक दलहरूको भेटघाट र परामर्श बाक्लो बनाउन थालेका प्रचण्ड र नेपालले त्यो भेटघाटलाई प्रभावकारी भने बनाउन नसकेको प्रश्न देखिन थालेको छ। किनभने उनीहरूसँग सहकार्यका लागि हात बढाउन अन्य दलहरू त्यति इच्छुक देखिएको सार्वजनिक भएको छैन। आजको दिनसम्म हेर्दा यता अझै पनि सत्तामा नै रहेका प्रधानमन्त्री केपी शर्मा ओली कुर्सीबाट ओर्लिने कुनै छनक देखाएका छैनन्। उनी आफैले पनि भनिसकेका छन् राजीनामा र ओलीको भेट हुन मुस्किल छ रे अहिलेको सन्दर्भमा। तपाईहरुले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुस् न। अविश्वासको प्रस्ताव राख्नुस्, पास गर्नुस्,
पहिले पनि अविश्वास राखेर हटाएको हो, म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णयलाई सहज रूपमा लिएको ओली टोलीबाट कुनै हताशमा पनि देखिएको छैन। ओलीका मन्त्री परिषदका सदस्यहरू पनि सबै ढुक्क छन्। जनताले चाहेको सरकार नै यही हो, यही सरकार त चलिरहन्छ भन्छन्। अर्थात् जनताले जा भने नभनेसम्म मुलुकको समृद्धि नै यही सरकारबाट हुन्छ रे। सत्ता समीकरणको दौडमा लाग्ने साथीहरू अब निराश भएको तपाईले देख्नुहुन्छ। यो छिटै परिणाम तपाईले देख्नुहुन्छ। मैले तपाईलाई यो पनि तपाईको बीचमा मेरो आफ्नो ठाउँबाट तपाईलाई अघि पनि उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष के हो राजनीति के हुन्छ भन्थे। राजनीति के हुँदैन भन्दै म अहिले म सार्वजनिक भन्छु, ढुक्कले तपाईले अगाडि बढ्नुस्। मैले कुनै पनि यो किसिमबाट तपाईलाई बोलिरहेको होइन। हामी अहिले गतिका साथ मुलुकलाई गति दिन जरुरी छ। यता मधेस केन्द्रित दलहरू पनि छटपट्टिमा छन्। यति बेला धेरैलाई त लागेको होला यसपटक त सरकारी गाडी झण्डा फहराएर चढ्न पाइने भयो। तर कता कता ढल्किँदा यो सुनिश्चित हुन्छ। अहिले यही विषयमा गम खाएर छलफलमा छन् उनीहरू पनि। किनभने अवसरको उपयोग गर्न केही माहिर खेलाडीहरू जनता समाजवादी पार्टीभित्र प्रशस्त देखिन्छन्। मधेसको मुद्दा र संविधान अपुरो भएको दाबी उनीहरू सिंहदरबार पसेपछि चटक्कै बिर्सिन्छन्। यो त नेपालका दलहरूको देखिएको दृश्य हो। तर कहाँ बसेर कसले खेलिरहेको छ, रिमोट कन्ट्रोल कसको हातमा छ, त्यो सबै अदृश्य छन्। दुर्भाग्य नेपाल र हामी नेपाली जनताहरूको। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा। आज हामीले विविध विषयहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। खासमा आजको हाम्रो पहिलो फलोअप रिपोर्ट रहेको छ, फलोअप विषय रहेको छ मेडिसिटी अस्पतालको दादागिरी अथवा अस्पतालमा जो बिरामी भएर जान्छन् ती व्यक्तिले साँच्चीकै अस्पतालले दिनुपर्ने स्वास्थ्य उपचार पाएका छन्। अस्पतालभित्र मौलाउँदो लापरवाहीको घटना सम्बन्धी एक रिपोर्ट रहेको छ, जुन रिपोर्ट हामीले स्थलगत रूपमा गएर तयार पारेका हौँ। यो रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ र सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ जसले यो विषयमा सरोकार राख्नुहुन्छ। यद्यपि हामीले अस्पतालको जुन प्रशासनसँग कुराकानी गर्न खोज्दाखेरि यसभन्दा अघिल्लो श्रृङ्खलामा पनि उहाँहरूको भागाभाग सुरु भएको थियो। उहाँहरू सम्पर्कमा आउनु भएको थिएन। उहाँहरू यो विषयमा प्रतिक्रिया नै दिन चाहनु भएको छैन। हामी अस्पतालमा पुगेर यस विषयमा सत्य तथ्य जानकारी लिन खोज्दाखेरि अस्पतालको फार्मेसीबाट 4 महिना अगाडि नै म्याद गुज्रिएको सलान पानी एक 18 महिने बालिकालाई चढाइन्छ। उसको बाबुले थाहा पाउँछन् र आमा र बाबुले गएर मेडिकल र अस्पताल प्रशासनलाई भन्दाखेरि उहाँहरूले यो विषयलाई गम्भीर रूपमा लिनु हुँदैन र करिब 2 हप्ता, सम्भवतः 2 हप्तासम्म ती बुवा आमा आफ्नो छोरीको उपचारको लागि अस्पताल परिसरमा बस्न विवश हुन्छन्। हिजो मात्रै अर्को अस्पतालमा आफ्नो छोरीलाई लिएर जाने स्वास्थ्य अवस्था बिग्रिएको तर अस्पतालले लापरवाही गरेको भनेर उहाँहरू निस्किनु भएको छ हाम्रो टिमको साथीहरू पुगेपछि। यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक महोत्तरीको एउटा घटना जसले महोत्तरीको सडक तातेको छ। त्यहाँका पुलिस प्रशासन र स्थानीय प्रशासनलाई औँला ठड्याएको छ। एक दम्पति जो साँची बसेको आधारमा आफ्नो घरको बिस्ताराबाट नै गायब भएका छन्। बिस्तारामा केही खुनका दागहरू लागेका छन् तर ती दम्पति कहाँ गए, कहाँ लगियो भन्ने अहिलेसम्म स्थानीय प्रशासनले पत्ता लगाउन सकेको छैन। यो घटनालाई अपहरणको आशंकाको रूपमा हेरिएको छ। यस घटनाको वास्तविकता नै आजको कार्यक्रममा छर्लङ्ग बनाउनेछौँ। सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। यस विषयमा हामी महोत्तरीका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक टिका बहादुर केसीसँग कुराकानी गर्नेछौँ र प्रदेश 2 प्रहरी कार्यालयका प्रवक्ता कृष्ण प्रसाईसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। र यस अलावा
राज्यको जहिले पनि विपन्नको दृष्टिमा गनिएको, राज्यबाट पिछडिएको वर्ग, पिछडिएको समूह जसलाई यो राज्यले मनोरञ्जनको लागि र आफ्नो दास बनाउनको लागि मात्र प्रयोग गर्यो। हामीले आजको कार्यक्रममा दैलेखबाट आएर वीरेन्द्रनगरमा सुर्खेतमा कर्णाली प्रदेशका मुख्यमन्त्रीको आँगनमा आएर नाराबाजी गर्न विवश, विगत 6 दिनदेखि नाराबाजी गरेर आफ्नो स्वास्थ्यमा समेत विभिन्न समस्याहरू भोगिरहेका वादीहरूको विशेष एउटा दर्दनाक रिपोर्ट पनि कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा आजको कार्यक्रममा एकजना बाबु आफ्नो छोरीलाई बेपत्ता बनाइएको, जब इन्डिया गइसके पछाडि आफ्नो छोरी कहिले पनि कन्ट्याक्टमा नआएकिन् भन्दै हाम्रो कार्यालयमा आफ्नो दुःख र बिलौना सुनाउन आइपुगेका छन्। यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ र यस अलावा हामी 2 वर्षदेखि ओछ्यानमा रहेका एक व्यक्तिको दर्दनाक रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी प्रत्यक्ष रूपमा भाइबर र टेलिफोन मार्फत पनि जोडिनेछौँ। तपाईँहरूले कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रम सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन र भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 40.95% अर्थात् 1380 जनाले तालीमा र 59.5% अर्थात् 1990 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने मत धेरै आएको छ आम दर्शक महानुभावको गाली र तालीको मत परिणामलाई हेर्दाखेरि। अब लागौँ आजको गाली र तालीको विषयतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल मुलुकका लागि सुखद हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एपमा गएर गाली र तालीमा भोट गर्न सक्नुहुनेछ। यदि हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने तपाईँहरूले प्ले स्टोरमा गएर हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र गाली र तालीमा आम जनसरोकारका विषय र सार्वजनिक महत्त्व राख्ने, चासो राख्ने विषयमा तपाईँहरूले आफ्नो मत, आफ्नो विचार जाहेर गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ पहिलो विषयबाट। सामान्यतया बिरामीलाई अस्पताल किन लगिन्छ, यसको तपाईँ हामी सबैले सामान्य रूपमा अन्दाज गरेर दिने एउटै मात्र उत्तर हुन्छ, उपचार गराउन। तर त्यही अस्पतालले बिरामीको उपचारमा लापरवाही गर्यो भने त्यसको परिणाम के होला? गत कार्यक्रममा हामीले ललितपुरको नक्खुमा रहेको नेपालकै ठूलो अस्पताल मानिने नेपाल मेडिसिटी अस्पतालले एक बालिकाको उपचारमा गरेको लापरवाहीको घटना उजागरण गरेका थियौँ। काठमाडौँ स्थित कलङ्की बस्ने अतिना राजवंशीको 18 महिने छोरीको उपचारमा अस्पतालले लापरवाही गर्यो। बालिकालाई 10 दिन सो अस्पतालमा भर्ना गरियो, तर यो अवधिमा बालिकाको स्वास्थ्य अवस्थामा कुनै सुधार आएन। उल्टै अस्पतालले डेड एक्सपायर भएको सलान पानी चढाएको कारणले गर्दा उनको स्वास्थ्य झन बिग्रँदै गयो। अस्पतालको यतिसम्मको लापरवाही गर्यो कि म्याद गुज्रिएको सलान पानी बालिकालाई चढायो। चढाइसके पछाडि अस्पतालको प्रशासनले यस सम्बन्धी कुनै जानकारी र कुनै क्षमा याचना पनि मागेन। त्यसपछि बालिकाको स्वास्थ्य बिग्रँदै गयो र तौल पनि घट्दै गएको छ। यदि हुँदासम्म पनि अस्पतालले परिवारलाई रिपोर्ट समेत दिन मानेन। मात्र उपचार शुल्क मात्र बढाइयो। बालिकाको थप उपचार गर्नुपर्ने हो या उनलाई डिस्चार्ज गर्नुपर्ने हो, यसबारे स्पष्ट रूपमा समेत जानकारी दिएन। बालिकाको परिवारलाई अस्पतालले बेवास्ता गर्दा हद नागेपछि अन्ततः शनिबार भने बालिकाकी आमाले डिस्चार्ज गर्ने निर्णय गरिन्। तर आफ्नो बच्चाको स्वास्थ्यभन्दा ठुलो पैसा होइन भन्दै चर्को शुल्क तिरेरै भए पनि उपचार गराइरहेका बालिकाको परिवारलाई अस्पतालले उपचार खर्च बापतको रकम 62,000 रुपैयाँ नबुझाइकन डिस्चार्ज गर्न मिल्दैन भन्दै डिस्चार्ज हुन दिइरहेको थिएन। हाम्रो टिम जब नक्खु स्थित मेडिसिटी अस्पतालमा पुगेपछि अस्पतालका परिवारले आफ्ना बालिकामाथि अस्पतालबाट डिस्चार्ज गर्नु पर्यो र यति बेला अस्पतालबाट डिस्चार्ज गरेर ती बालिकाको परिवार घर पुगेको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपालकै ठूलो अस्पतालका रूपमा नेपाल मेडिसिटी अस्पताललाई पनि लिने गरिन्छ। तर यो अस्पतालमा बिरामीमाथि चरम लापरवाही भएको एक उदाहरण कार्यक्रम सीधा कुरा जनता संघको पछिल्लो कार्यक्रममा उजागर गरेका थियौं। 18 महिना अघि यही अस्पतालमा एडलिन हेरोन जन्मिएकी थिइन्। अस्पतालको नियमित फलोअपकै क्रममा रहेकी यी बालिकाको स्वास्थ्य अवस्था बिग्रदै गएपछि र एक्कासी तौल घट्दै गएपछि उनको परिवारले बालिकालाई अस्पताल भर्ना गरियो। 10 दिनसम्म यी बालिकालाई अस्पतालको बेड नम्बर 711 मा भर्ना गरियो। तर 10 दिनसम्म भर्ना गरिँदा पनि बालिकाको स्वास्थ्यमा सुधार आउनुको सट्टा उल्टै बिग्रदै गयो। यो बीचमा अस्पतालले उनको उपचारमा चरम लापरवाही गरियो। अस्पतालले यी बालिकालाई म्याद गुज्रिएको स्लाइन पनि चढाइदियो। करिब 4 महिनाको म्याद गुज्रिएको स्लाइन पानी उपचारमा संलग्न चिकित्सक र नर्सहरूले एक्का नै राखेनन्। त्यसपछि बालिकालाई ज्वरो आउने र तौल घट्ने जस्ता समस्या देखिएको परिवारको दाबी छ। यही अस्पतालमा जन्मिएकी बालिकाको वृद्धि विकास पनि निकै ढिलो भएपछि यो बीचमा अस्पतालले बालिकाको फिजियोथेरापी समेत गरेको थियो। तर बच्चा जन्मदा बखत नै चिकित्सकहरूले लापरवाहीको श्रृङ्खला सुरु गरेको परिवारको आरोप छ। यिनीहरूले बिगार्यो म अब यिनीहरूले ठिक पारेर देऊ भन्छु म त। आखिर जन्मिनदेखि नै उसलाई त मिस्टेक गरेर उ त्यो के अरे नराम्रो बिहेभ गरेर छ नि त। राम्रो ट्रिटमेन्ट त दिएको छैन हामीलाई यहाँ। हामी यही गर्छौँ। 10 दिन अस्पताल भर्ना हुँदा बखत अस्पतालले परिवारलाई रिपोर्ट समेत दिन मानेन। मात्र उपचार शुल्क बढिरह्यो। बालिकाको थप उपचार गर्नुपर्ने हो वा उनलाई डिस्चार्ज गर्नुपर्ने हो यसबारे स्पष्ट रूपमा समेत भनिएन बालिकाको परिवारलाई। नानुलाई यहाँ ट्रिटमेन्ट गर्नु म केही पनि कमी हुन दिँदिनँ भनेर चाहिँ हामीलाई फकाएर चाहिँ राख्यो। अहिले आएर डिस्चार्ज गर्छु भन्दाखेरि चाहिँ के अरे लेटर पनि दिन्न केही पनि गर्दिनँ भन्यो। अनि अस्ति त हामीलाई धम्का थियो तिमीहरू कोर्टमा जाने जाऊ मिडियामा जाने जाऊ म केही पनि गर्दिनँ जाने भाइ जाऊ भन्ने मलाई धम्काएर नि थियो। तर अस्पतालको व्यवस्थाले हद नाग्न थालेपछि अन्ततः शनिबार भने बालिकाकी आमाले डिस्चार्ज गर्ने निर्णय गरिन्। तर उनलाई अस्पतालले उपचार खर्च बापतको रकम 62,000 रुपैयाँ नबुझाइकन डिस्चार्ज गर्न मिल्दैन भन्दै डिस्चार्ज हुन दिइरहेको थिएन। परिवारले अस्पताल प्रशासनका व्यक्तिलाई बोलाइदिन आग्रह गर्दा अनेकन बहाना देखाउँदै प्रशासनका व्यक्तिले बालिकाको परिवारलाई भेट्न मानेन। फोन गरे पनि फोनै रिसिभ हुँदैन। अनि हिजो चाहिँ हामीले कुरा गर्छौँ नि त डाइरेक्टै भन्दाखेरि पनि हाम्रो फोन लाग्दैन। तर यहाँबाट गर्दाखेरि चाहिँ उहाँहरूलाई लाग्छ फोन। कोही बोल्नु भएको छ उहाँहरूको तर्फबाट? त्यस्तो कोही पनि आउनु भएको छैन। उहाँलाई अथोराइज नै दिएको छैन। उहाँले त्यही बिलको बारेमा मात्र कुरा गर्नुभएको छ। फोकस नै बिल मात्र छ यिनीहरूको। तर उनीहरूलाई अस्पतालका सेक्युरिटी गार्डले शनिबार बिहानदेखि नै निगरानीमा राखिरहे। अस्पतालमा एक बिरामीको परिवारका लागि प्रशासनले खटाएको सेक्युरिटी गार्डहरूको दृश्य एकैछिन हेरौँ। त्यसपछि हाम्रो टिम अस्पतालमै पुग्यो र हामीले पनि प्रशासनका व्यक्तिलाई बोलाउन आग्रह गर्यौं। तर अस्पतालका एमडी पंकज बास्तोला आउँदै हुनुहुन्छ। केही समय पर्खन भनियो तर प्रशासनका व्यक्तिलाई पर्खेर बसेको घण्टौं बितिसक्दा पनि एमडी पंकज आएनन्। बरु प्रशासनले सेक्युरिटीका इन्चार्जलाई पठायो र उनले बालिकाको परिवारलाई हाम्रो टिमकै अघि सम्झाइ बुझाइ जस्तै गर्न थाले। अब के गर्ने भन्नुहोस् त। अब के गर्ने उहाँहरू जाने तयारीमा हुनुहुन्छ हैन। अब हस्पिटलले भनेको लेटर पनि दिएको छैन हैन। एउटा चीज के गर्नु भने हजुर अब उहाँ जाने हो आफ्नो गर्न सक्दैन। हजुर हजुर हस्पिटलको तर्फबाट चाहिँ नि अब सेकेन्ड स्टेप अब आफ्नो हिसाबले के गर्छ हैन। अब उहाँको ड्युज गर्नुपर्ने त्यो गर्दा अब म्याद गुज्रिएको स्लाइन चढाएर गल्ती स्वीकारेको अस्पतालले किन मान्दैन कागज बनाउन? म्याद गुज्रिएको स्लाइन दिने फार्मेसीले पनि आफ्नो गल्ती स्वीकार गरियो। स्लाइनमा अक्टोबर 20 सम्मको म्याद लेखिएको छ। यो मितिलाई मान्ने हो भने स्लाइनको म्याद गुज्रिएको 4 महिना भइसकेको छ। तर अस्पतालले त्रुटि गरेकै हो भन्ने आधिकारिक कागज गरेरै दिनुपर्ने परिवारले माग राखेपछि अस्पताल प्रशासनले दिन मानेको छैन। भोलि अन्य अस्पतालमा उपचारका लागि लैजाँदा बालिकाको ज्यानमाथि तलमाथि भए त्यसको जिम्मेवार को भन्दै परिवारले प्रश्न गरिरहेका छन्। साथै जबसम्म आफूले अस्पतालबाट त्यो कागज पाइँदैन तबसम्म उपचार बापतको रकम नतिर्ने अडान पीडित परिवारको छ। मलाई चाहिँ त्यो जुन चाहिँ सलाइन एक्सपायर चलाएको छ त्यो मलाई लिखितमा दिनु पर्यो। केही भइहाल्यो भने उसलाई फुल मैले पेमेन्ट गरिसकेपछि यिनीहरूले मिस्टेक त मान्नु पर्यो नि त। मलाई त्यो चाहिँ लेटर चाहिँ चाहिन्छ। उसले 2 दिन उहाँले सलाइन चढाएको कम्पनसेसन चाहिँ मलाई लेटर चाहियो। कम्पनसेसन चाहिँ म्याद गुज्रिएको स्लाइन चढाइएको भन्दै बालिकाको परिवारले गत बिहिबार मेडिकल काउन्सिलमा उजुरी समेत गरे। तर काउन्सिलबाट पनि कुनै छानबिन भएको छैन।
मिडियम काउन्सिलले चाहिँ डिस्चार्ज गरेर आउनु अनि म त्यो प्रुफ लिएर आउनु अनि म हेर्छु भने प्रुफ भने के हो मैले भिडियो छँदैछ मसँग स्यालेन्स छ भिडियोको त्यो मान्यता नै लिँदैन त्यो फेक हुनसक्छ अहिले सबैले फेक बनाउँछ भनेको हामी फेक बनाएर किन जानु बच्चालाई हामी किन युज गर्नु हो मेरो बच्चा त खेलाउन त होइन बच्चालाई खेलाउँदा म पैसा के माग्दै हिँड्ने त होइन मैले अनि त्यही भने मैले अनि मसँग प्रुफ भने यति नै हो मसँग अरू त छैन भनेको होइन अनि म अहिले डिस्चार्ज गरेर आउनु मैले अहिले चाहिँ अनुगमन गर्न मिल्दैन किनभने यिनीहरूले पेपर लुकाउँछ भनेको हामीसँग A to Z फोटो खिचेर राखेकै पेपर छ भनेपछि यिनीहरू आउँदाखेरि कसरी लुकाउँछ त्यो यता परिवारले आफ्नो बच्चा अस्पतालमा नै दिन प्रतिदिन असुरक्षित भन्दै गएको भन्दै जसरी पनि डिस्चार्ज गर्ने भने र जबसम्म प्रशासनको व्यक्तिले भेट्न मान्दैन तबसम्म उपचारको शुल्क बापतको 62,000 रकम नदिने अडान लिए र अस्पतालबाट निस्किए। अस्पतालबाट निस्कदै गर्दा बालिकालाई ज्वरो आइरहेको थियो। दर्शक महानुभाव, देशको नाम कहलिएको अस्पताल नक्कु स्थित मेडिसिटी अस्पताल जसले आफ्नो अस्पतालमा आउने बिरामीको स्वास्थ्यमा यति ठुलो लापरवाही गर्दा पनि कहिले क्षमा याचना गर्दैन र आफूले यो विषयमा प्रष्टीकरण दिन पनि खोज्दैन। अस्पताल प्रशासनसँग हामीले बारम्बार टेलिफोन सम्पर्क गरेका छौँ। यतिसम्मको लापरवाही गरिन्छ जुन अस्पतालमा स्वास्थ्य सुविधा सम्पन्न रहेको छ भनेर पैसामा मोलमोलाई गरिन्छ, तर त्यही अस्पतालले उपचारमा यतिसम्मको लापरवाही गर्छ। आफ्नो फार्मेसीमा करिब 4 महिना अघि नै म्याद गुज्रिसकेको स्लाइन पानी राख्छ र त्यही स्लाइन पानी लिएर आएर एक 18 महिने बालिका जो त्यही अस्पतालमा जन्मिन् र त्यही अस्पतालमा उपचार गराइरहेकी थिइन् नियमित रूपमा फलोअपको रूपमा, तर त्यही बालिकालाई चढाइन्छ। यदि त्यो स्लाइन पानी थियो उनका अभिभावक अलिकति पढे लेखेका थिए, बुझेका थिए र बालिकाको स्वास्थ्यमा त्यति ठुलो नोक्सानी अहिले प्रत्यक्ष रूपमा देखिने रूपमा भएन। त्यो ठाउँमा कुनै मेडिसिन भएको भए, कुनै औषधि भएको भए र त्यो बच्चाको ज्यान केही भइदिएको भए पनि अस्पताल प्रशासन चुप्प बस्थ्यो। किनकि अस्पताल प्रशासनमा जहाँ हामी रिपोर्टिङको लागि शनिबार जाँदाखेरि अस्पतालमा देखिएका दृश्यहरूले छर्लङ्ग बनाएको थियो। त्यहाँको सेक्युरिटी गार्डको अवस्था हेर्दाखेरि अस्पतालका म्यानेजमेन्टको कोही पनि व्यक्तिले यो विषयमा आएर बोल्न नखोज्दाखेरि र त्यहाँ अस्पतालमा प्रहरीको उपस्थिति देख्दाखेरि नियामक निकाय र प्रशासनलाई खरिद गरेर बस्न सकेको छ मेडिसिटीले, तर आफ्नो अस्पतालमा आउने बिरामीको स्वास्थ्य उपचारमा भने यति ठुलो गम्भीर लापरवाही गर्छ। तर पनि यो लापरवाहीको क्षमा याचना र एकचोटि पनि स्पष्टीकरण दिन सक्दैन। आजको कार्यक्रममा हामीले लगातार रूपमा यो विषयमा फलोअप गरिरहेका थियौँ र यति बेला अस्पतालमा हुने लापरवाही, अस्पतालमा हुने कुनै पनि विकृति र विसङ्गतिको खबरदारी गर्न बसेको मेडिकल काउन्सिल जो नियामक निकाय मानिन्छ, तर त्यही मेडिकल काउन्सिलमा बसेका व्यक्तिहरू यो विषयमा बोल्न मान्दैनन्। यद्यपि ती बालिकाको आमाले बिहिबार नै गएर त्यहाँ एउटा निवेदन दिइसकेकी हुन्छन्, उजुरी दिइसकेकी छिन्। मेरो स्वास्थ्य, मेरो छोरीको स्वास्थ्य दिनानुदिन बिग्रँदो छ, मेरो छोरीको स्वास्थ्यमाथि मेडिसिटीले लापरवाही गरेको छ भनेर उनले उजुरी निवेदन दिँदा पनि मेडिकल काउन्सिलले यो विषयमा बोल्न आनाकानी गर्छ र छानबिन गर्न डराउँछ। किनकि यहाँ जुन अस्पतालको पावर र पैसा छ भने नियामक निकाय पनि झुक्छ नै, यो सजिलै अनुमान गर्न सकिन्छ। यति बेला हामीसँग यति बेला सम्पर्कमा आउनु भएको छ अथिना राजवंशी जो बालिकाकी आमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। अथिनाजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हेलो, नमस्ते म्याम। यति बेला अब छोरीको स्वास्थ्य अवस्था कस्तो छ? म्याम अहिले घर ल्याएदेखि चाहिँ अलि सुधार छ, ऊ अहिले एक्टिभ नै छ, तर हस्पिटल जुन दिन ल्याएको ऊ त्यो दिन चाहिँ चिडचिड गर्यो, तर भोलि आजदेखि चाहिँ ऊ नर्मलै नै छ। अब जुन मेडिसिटी अस्पतालले यो किसिमको लापरवाही गर्यो, यो पीडा तपाईँले भोगिरहनु भएको छ। हजुर, के गर्नुहुन्छ अब तपाईँ? म त त्यही हो, म्यानेजमेन्टपट्टिले मलाई एउटा मैले मिस्टेक गरेको हो त्यो भन्ने लेटर चाहिँ मलाई चाहिँ चाहिन्छ नै चाहिन्छ। तपाईँलाई आशा छ
अब हामी आफै पनि त्यहाँ फिल्डमा रिपोर्टिङको लागि आउँदाखेरि तपाईँको गुनासोलाई हामीले सम्बोधन गर्न खोज्दाखेरि अस्पताल प्रशासनले यो विषयमा एकदमै मौन बसेको छ। तपाईँलाई विश्वास छ उहाँहरूले यो आफ्नो गल्ती स्वीकार्नुहुन्छ, क्षमा याचना गर्नुहुन्छ? उहाँहरूले त गर्नै हुँदैन, किनभने हामी हिजो भनेरै आएको थियौँ कि के अरे अस्पतालले मलाई त्यो गरिदिनुपर्छ, अनि आज बोलाउँछु भन्नुभएको छ। तर आज उहाँबाट केही पनि त्यो के अरे एउटा कल पनि आएको छैन। हजुरको छोरी कस्तो छ भनेर पनि मलाई एउटा कल पनि आएको छैन त्यहाँबाट। लेटर त परै जाओ। हजुर, उहाँले हिजो तपाईँ त्यहाँबाट आफ्नो छोरीलाई लिएर हिँड्दाखेरि भोलि आइतबार प्रशासन खुल्छ, त्यस पछाडि मलाई भेट्नुहोस् भनेर, अस्पताल प्रशासनलाई भेट्नुहोस् भनेर प्रतिबद्धता जनाउनु भएको थियो। आज तपाईँलाई फोन आयो, उहाँहरूले सम्पर्क गर्न खोज्नुभयो? उहाँले त छोरीको हेल्थको बारेमा पनि सोध्नलाई पनि एकजनाले पनि कल गरेको छैन हामीलाई त्यहाँबाट चाहिँ। अब तपाईँले गत बिहीबार गएर मेडिकल काउन्सिलिङमा पनि न्याय खोज्नको लागि एउटा उजुरी दिनुभएको छ। हजुर, अब तपाईँलाई मेडिकल काउन्सिलले न्याय दिन्छ भन्ने लागेको छ? मलाई लागेको छैन। मैले जुन दिन त्यो के अरे लेटर जुन दिन मैले एप्लिकेसन दिएर आएको थिएँ त्यहाँबाट मलाई 6 बजीतिर जहाँ कि अफिस बन्द भइसकेपछि मलाई कल आएको थियो कि तपाईँहरू डिस्चार्ज गरेर आउनु, अनि के प्रुफ छ भनेर लिएर आउनु भने होइन। मैले अनि उहाँलाई पनि भनेको थिएँ कि मसँग त्यो चलाइन चढाएको बट्टा छ, अनि मसँग भिडियो मात्र छ। अनि उहाँले चाहिँ भन्नुभयो कि त्यो प्रमाणले केही पनि हुँदैन, हामी त्यहाँनिर आउन सक्दैन भने। जहाँ कि म त्यहाँनिर एडमिट नै थिएँ नि, एडमिट हुँदाखेरि त उहाँहरू छानबिन गर्न आउनु सक्थ्यो नि त। तर आउनु भएन, उहाँले पनि डिस्चार्जमै फोकस गर्नुभयो। जहाँ कि हामीले त्यहाँबाट जाओस् नै, डिस्चार्ज गरेर जाओस्, हाम्रो यो कुरा नै त्यो के सेलाएर जाओस् भनेर खोज्नु भएको थियो उहाँले पनि। हजुर, अब यो छोरीको डिस्चार्जको क्रममा अस्पतालले तपाईँसँग कस्तो खालको व्यवहार गर्यो? यद्यपि हामी स्वयं नै तपाईँसँग त्यहाँ फिल्ड रिपोर्टिङको लागि पुगेका थियौँ तपाईँ सामु, एकचोटि हाम्रो दर्शकलाई पनि बताइदिनुहोस् त। हामीलाई होइन, हामी आज डिस्चार्ज हुँदैछ, तपाईँहरू म्यानेजमेन्ट ल्याउने कि सेक्युरिटी ल्याउने जेसुकै गर्नु, तर आज म चाहिँ बिल नतिरिकन जबसम्म मलाई लेटर दिँदैन म तबसम्म म पैसा नै पे गर्दिनँ। मलाई जब बिल यिनीहरूले के अरे लेटर दिन्छ म पे 100% सबै फुल गरिदिन्छु भने चाहिँ मलाई बिहानदेखि नै सेक्युरिटी मेरो रुममा राखिरहेको थियो। बिहानदेखि नै 6-7 जना हामी मम्मी पनि हुनुहुन्छ होइन, मम्मीलाई बच्चा राखे पनि हामी बाहिर गेटबाट बाहिर के मात्र निस्के हुन्छ, सेक्युरिटी हाम्रो फलो गर्दै आइरहेको हुन्थ्यो। जहाँ कि हाम्रो सामान बेबी नै बेडमा नै त्यो के अरे बेड रुममा नै हुन्थ्यो। त्यही पनि यिनीहरूलाई विश्वास छैन कि हामी चाहिँ भाग्ला नै जस्तो गरेर यिनीहरूले चाहिँ सेक्युरिटी 4-5 जना गरेर यो के राखिरहेको थियो, तल पनि माथि पनि। अब अतिनाजी, तपाईँलाई छोरीको स्वास्थ्यसँग सरोकार थियो पैसासँग भन्दा पनि, होइन? हजुर, अब छोरीको स्वास्थ्य मैले त भनेको थिएँ उहाँले जतिसम्म 100% त्योभन्दा बढी नानु ठिक छ भने म त्योभन्दा बढी नै तिर जान्छु, तर मेरो नानुको हेल्थ राम्रो हुनु पर्यो। अनि त्यो एक्सपायर्ड च्यालेन्ज चलाएको त्यसको चाहिँ जिम्मा चाहिँ म्यानेजमेन्टले लिनै पर्यो। हजुर, अब छोरीको थप उपचार गराउनको लागि त्यस पछाडि अस्पताल प्रशासनले यो किसिमको लापरवाही गरेको छ, तर पनि अस्पताल प्रशासन लाज पचाएर त्यत्रो प्रतिष्ठा कमाएको अस्पताल, अब अस्पतालले तपाईँलाई कुनै पनि यति बेला प्रतिक्रिया जनाएको छैन। अब थप उपचारको लागि के गर्नुहुन्छ? म त त्यो मेडिसिटीमा अब डिपेन्ड नै हुँदिनँ। मैले नानुको लागि चाहिँ अर्को डक्टर खोज्दैछु, जो कि अब उहाँले खोज्दै हुनुहुन्छ राम्रो डक्टर। अब हेर्दै जाउँ के भन्दो रहेछ अरू डक्टरहरूले पनि। तर म मेडिसिटीलाई चाहिँ छोड्नेवाला चाहिँ छैन, किनभने उहाँ त फरेनरको बच्चा हो नि। अब फरेनरको बच्चालाई चाहिँ त्यस्तो गर्छ भने हामी नेपालीको बच्चाहरूलाई चाहिँ झन् के गर्ला यिनीहरूले? हजुर, हामी यिनीहरू के अरे मेडिसिटीमा त ढुक्क भएर त बस्नु भएन। हामी जहाँ के उपचार गरिरहेको हामीले 2-3 जनाकै लापरवाही केस नै देखेको छौँ, तर उहाँहरू चाहिँ बोल्न मान्नु भएन। मलाई त्यो चाहिँ थाहा भएन, हामी चाहिँ बोल्छौँ भनेर। हजुर, हामी चाहिँ चुप लाएर बस्दैनौँ भनेको। अब अतिनाजी, समय र जानकारीको लागि हामीसँग जोडिनु भएको लागि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो छोरीको स्वास्थ्यको गम्भीर रूपमा ध्यान दिनुहोला। तपाईँको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना। हजुर, थ्याङ्क यू म्याम। हस्, धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएको। थ्याङ्क यू सो मच। यति बेला हामीसँग अथिना राजवंशी जोडिनु भएको थियो, जसको 18 महिने छोरी मेडिसिटीमा उपचार गराउने क्रममा अस्पतालले यति धेरै लापरवाही गरेको छ कि त्यसको फेरिस्त अझै के खुल्दै जानेछन्। त्यो आगामी श्रृङ्खलामा पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। नेपालका धनाढ्य व्यक्ति उपेन्द्र महतोको अस्पताल, जुन अस्पताललाई नेपालको स्टार अस्पताल पनि भन्दा हुन्छ,
जहाँ सेवा सुविधा र अस्पतालको प्रतिष्ठा बेग्लै छ। अस्पतालको वेबसाइट हेरौँ, अस्पताल गएर हेरौँ, तर त्यही अस्पतालमा विगत 4 महिना अगाडि नै म्याद गुज्रिएको स्लान पानी राखिन्छ। त्यही पानी लगेर अस्पतालमा उपचार गएका बिरामीलाई चढाइन्छ। एक बालिकालाई त्यो स्लान पानी थियो र अभिभावक पढेका थिए र मात्र उनको ज्यान बच्यो। यदि त्यसमा अरू कुनै मेडिसिन भएको भएदेखि अस्पतालको यो लापरवाहीको फेरिस्त के थियो होला? अस्पतालमा यी नानी मात्र होइन, अन्य उपचारमा जाने विभिन्न व्यक्तिहरूको स्वास्थ्यमा पनि मेडिसिटी अस्पतालले लापरवाही गरिरहेको छ। हामी यस विषयमा निरन्तर फलोअप गर्नेछौँ र खबरदारी गर्नेछौँ। सम्बन्धित नियामक निकाय जसले यति बेला कानमा तेल हालेर बसेको छ, जसलाई फाइल हेर्नुपर्छ भन्दै मेडिकल काउन्सिलका व्यक्ति हामीसँग पन्छिनु भएको छ, उहाँसँग पनि हामी यस विषयमा जवाफ लिएर छाड्नेछौँ। अब लागौँ अर्को विषयतर्फ। अपराध अनुसन्धानमा प्रहरी अल्मलिएको त होइन? अहिले महोत्तरी पिपरा गाउँपालिकाका स्थानीय यस्तै प्रश्न गर्न विवश छन्। 6 दिन बितिसक्यो पिपरा गाउँपालिका वडा नम्बर 5 बाट दम्पतिहरू अपहरणमा परेको। सोमबार राति घरमा सुतिरहेका उनीहरूको अत्तोपत्तो छैन। प्रहरी भन्छ खोजी कार्य त जारी छ, तर परिणाम शून्य। एउटा जग्गा विवादमा साक्षी बनेका उनीहरूको अपहरण त्यही कारण भएको स्थानीयहरूको दाबी छ। 6 दिनसम्म पनि कतै खोज खबर नहुने प्रहरीको अनुसन्धानलाई शङ्काको घेरामा राख्न थालिएको छ। यतिका दिनसम्म पनि प्रहरी अनुसन्धानले कुनै माखो नमार्दा शङ्का बढ्नु पनि अस्वाभाविक भने पक्कै होइन, बरु कतै प्रभावको मिलेमतो त होइन भने आशंकालाई बल पुर्याएको ठान्नेहरूको मुख कसरी थुन्न सक्छ प्रहरी प्रशासन? ओछ्यानबाट नै मध्यराति अपहरित दम्पतिमाथि अपहरण अघि भौतिक आक्रमण पनि भएको कोठामा भेटिएको रगतको टाटाहरूले प्रष्ट पारेको छ। त्यसमाथि अपहरणकारीले ओछ्यानसहित दम्पतिको अपहरण गरेपछि त्यो पाटो रहस्यको अर्को विषय बनेको छ। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको रिपोर्ट हेरौँ। अपहरण गर्नु अघि भौतिक आक्रमण पनि भएको पुष्टि। फागुन 10 गते सोमबार महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 सहडुवामा एक दम्पति बेपत्ता भए। 65 वर्षीय मुसाफिर झा र 60 वर्षीय गीतादेवी राति सुतिरहेकै बेला घरबाट अपहरणमा परे। उनीहरूको अवस्था के छ कसैलाई थाहा छैन। उनीहरू सुतिरहेको ओछ्यान वरिपरि रगतका छिटाहरू भेटिएका छन्। यी रगतका छिटाहरूले उनीहरू कसैको आक्रमणको शिकार बनेको प्रष्ट हुन्छ। घटनास्थलको प्रकृतिले उनीहरूको अपहरण अघि आक्रमण भएको पुष्टि गर्छ। घटनालाई रहस्यमय बनाउन अपहरणकारीले उनीहरू सुतेको ओछ्यान समेत लगेका छन्। दुवैजना सुतेको ठाउँमा रगत भेटिएकाले घटना शङ्कास्पद रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक टीका बहादुर केसीको तर्क छ। जग्गा विवादमा साक्षी बस्दा अपहरण भएको आशंका। यी दम्पतिको गल्ती केही होइन, हो त मोही सम्बन्धी एउटा जग्गा विवादमा साक्षी बस्नु। स्थानीयको भनाइलाई आधार मान्ने हो भने अदालतमा विचाराधीन एउटा मोही सम्बन्धी जग्गा विवादमा झा दम्पति साक्षी थिए। सोमबार राति नै बेपत्ता पारिएका झा दम्पतिको खोजीका लागि प्रहरीमा खबर गरिएको थियो। खबर पाएको प्रहरीले अनुसन्धान जारी राखेको बताए पनि उपलब्धि शून्य जस्तै छ। दोषीलाई कारबाहीको माग गर्दै स्थानीयवासी आन्दोलित। यता दम्पतिलाई बेपत्ता पारिएको भन्दै स्थानीयले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। अनुसन्धानकै क्रममा महोत्तरी प्रहरीले हालसम्म 12 जना भन्दा बढीलाई पक्राउ गरी सोधपुछ समेत गरिसक्यो, तर अपराधीको नजिक पुग्न सकेको छैन, न त दम्पतिको अवस्थाबारे कुनै जानकारी नै पाउन सकेको छ। कतैको प्रभावमा नपरोस् प्रहरी अनि कतैको दबाव पनि नआओस्, ती पीडितले न्याय पाउनबाट वञ्चित हुनु नपरोस्। सरकार भएको अनुमति गराउन प्रहरी सक्रिय बनोस्। दर्शक महानुभाव, एक दम्पति, वृद्ध दम्पति जो जग्गा सम्बन्धी एउटा मुद्दामा साँची बसेकै आधारमा घरबाट बिस्तरासँगै गायब बनाइन्छन्। त्यो घरको अवस्था हेर्दाखेरि त्यहाँ कुनै भौतिक आक्रमण भएको दृश्यले पनि बताएको छ। त्यहाँ रगतका केही टाटाहरू पनि रहेको र कतै हत्या त भएको होइन भन्ने आशंका पनि रहेको छ। प्रहरी भन्छ अनुसन्धान गरिरहेका छौँ, तर आज 6 दिन बितिसक्यो। यही घटनालाई लिएर महोत्तरीमा सडक तातेको छ प्रहरी प्रशासन विरुद्ध, तर पनि प्रहरी प्रशासनले यस विषयमा आफ्नो अनुसन्धान
मा केही फेला परेको अहिलेसम्म बताउन सकेको छैन। हामीले यस विषयमा कुराकानी गर्न खोजिरहेका थियौँ। जो प्रहरी उपरीक्षक हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय महोत्तरीका टीका बहादुर छेत्री, उहाँसँग पनि हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ र यसै गरी प्रदेश 2 प्रहरी कार्यालयका प्रवक्ता कृष्ण प्रसाई पनि हामीसँग टेलिफोन सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्थ्यो। उहाँलाई हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ। यो घटनाको अनुसन्धान कसरी बढिरहेको छ अगाडि र यो घटनालाई लिएर आम महोत्तरीवासी जसले भोलि न्यायको लागि साँच्ची बसेकै आधारमा अथवा कुनै पनि घटनामा आवाज उठाएको र सत्य तथ्य छानबिन गर्नको लागि पहल गरेकै अवस्थामा घरबाट नै कतै अपहरणमा पर्नुपर्ने त होइन भन्ने आशंका पनि स्थानीयमा बढेको छ। स्थानीय प्रशासनलाई सुरक्षा खै भन्दै स्थानीयहरू जवाफ मागिरहेका छन्। हामी निरन्तर सम्पर्क गरिरहेका छौँ। हाम्रो टिमको साथीहरूले यति बेला निरन्तर कोसिस गरिरहनु भएको छ। सम्बन्धित व्यक्तिहरूसँग प्रहरी प्रशासनका व्यक्तिहरूसँग प्रदेश 2 का प्रहरी कार्यालय कृष्ण प्रसाईसँग हामीले यस अगाडि नै कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै कार्यक्रममा तपाईले यस विषयमा जानकारी गराइदिनुहोस् भनेर पूर्व जानकारी पनि गराएका थियौँ। यो सँगै हामीले जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक टीका बहादुर केसीलाई पनि पूर्व जानकारी गराएका थियौँ। यद्यपि उहाँहरू अहिले सम्पर्कमा आउनु भएको छैन। यो घटनालाई लिएर यति बेला महोत्तरीवासी आफ्नो सुरक्षालाई लिएर पनि सशङ्कित बनेका छन्। हामी यस विषयलाई निरन्तर फलोअप गरिरहनेछौँ। 6 दिन बितिसक्यो। एक दम्पति एउटा जग्गाको मुद्दामा साँची बसेकै आधारमा घरको जुन सुतिरहेको बिछौनाबाट बिस्ताराबाट नै अपहरणमा परेको आशंका गरिएको छ। प्रहरीले न अहिलेसम्म उहाँहरूको घटनाको कुनै तथ्य फेला पार्न सकेको छ। अनुसन्धानबाट के सुन्ने नै हातमा लागेको हो त अथवा यसमा कुनै मिलेमतो त छैन प्रशासनको भनेर यति बेला स्थानीयहरू सशङ्कित बनेका छन्। स्थानीयहरूको यो आवाजलाई हामी पनि बुलन्द बनाउनेछौँ र कार्यक्रम मार्फत यस घटनाको सत्य तथ्य जानकारी हामी लिनेछौँ। दर्शक महानुभाव, हामी प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यति बेला यस सम्बन्धी हामी कार्यक्रम अवधिभर सम्बन्धित प्रहरी प्रशासनका व्यक्तिहरूसँग टेलिफोन लाग्यो भने हामी सम्पर्कमा ल्याउने कोसिस निरन्तर गरिरहनेछौँ। त्यस अगाडि लागौँ अर्को विषयतर्फ। वज्रपात त्यही जहाँ गरिबी रहेको हुन्छ, जोसँग साँझ बिहान छाक टार्ने केही उपाय हुँदैन, चोट र पीडा पनि त्यही परिवारमाथि पर्छ जो पेट पाल्नका लागि रातो दिन पसिना बगाउन विवश हुन्छन्। यस्तो भएको हुम्लाको एक गरिब परिवारमाथि पनि हो। बुढेसकालको आफ्नो सहारालाई अहिले आफूहरू नै सहारा बन्नुपर्दा भोलिका दिनहरू उनीहरूका लागि कहाली लाग्दो बनेर चिच्याउँदैछ। हुम्ला ताजाकोटका 20 वर्षीय युवा ओमराज शाही 2 वर्ष अघि प्यारालाइसिस भएर ढलेपछि ओछ्यानबाट उठ्न सकेका छैनन्। गरिब र दयनीय आर्थिक अवस्थाका कारण ओमराजका बाबुआमाले उनको उपचार पनि गराउन सकेका छैनन्। घरमा भएको गाईबस्तु, खसी, बाख्रादेखि लिएर सम्पत्ति सबै सकियो, तर छोराको कहिले पनि स्वास्थ्य अवस्थामा सुधार आएन। अब ओत्लाग्ने एउटा छानो मात्र बाँकी छ। ओमराजका बुबा कालीबहादुर सहयोग खोज्दै छोराका लागि भिख माग्न पनि विवश बनेका छन्। हुम्लाबाट हाम्रा टिभी जर्नलिस्ट जनक बहादुर साईले पठाएको यो पीडादायी रिपोर्ट हेरौँ। बुढेसकालको सहारा नै थला परेपछि 2 वर्षदेखि ओछ्यानबाट उठ्न सकेका छैनन् ओमराज शाही। घरको आर्थिक अवस्था कमजोर हुँदा उनको उपचारमा समस्या भएको छ। प्यारालाइसिस भएर 2 वर्ष अगाडि ढलेका हुम्ला ताजाकोट 3 रामा गाउँका ओमराज शाही उठेर हिन्डुल गर्नु त के, राम्रोसँग बस्न र बोल्न पनि सक्दैनन्। उनलाई दिसा पिसाब गर्न पनि आमा बुबाको सहारा चाहिन्छ। ओमराजको उपचारमा भएको सम्पत्ति सबै सकियो। घरको आर्थिक अवस्था कमजोर हुँदा छोराको उपचार गर्न समस्या भएको ओमराजका बुबा काली बहादुर शाहीले बताए। छोरा बिरामी भएपछि घरमा गाई गोरु, बाख्रा र सम्पत्ति सबै सकिएको, तर छोरालाई सन्चो नहुँदा झनै पीडा थपिएको पनि शाहीको दुखेसो छ।
ओमराज बिरामी भएर थलिएपछि उनले एसईई समेत दिन पाएनन्। सहयोगका लागि भिख माग्न विवश कालीबहादुर। आफूसँग छोराको उपचार गर्न बस्ने घरबाहेक अब केही बाँकी नरहेकाले उनी सहयोगी हातहरूको खोजीमा लागेका छन्। ताजाकोट गाउँपालिकाले 10,000 रुपैयाँ उपचारका लागि सहयोग गरेको भए पनि अन्य सहयोग केही नपाएको कालीबहादुरको गुनासो छ। अब हामीले भएको मेरो खर्च भेडा बाख्रा गाई बल्द सबै बेचे, खेतबाट पनि बेचे होइन, औषधि खर्चसम्म गर्ने भएन। अब गरिब मान्छे पालिनु, अरू बच्चा पाल्नलाई पनि मलाई मुस्किल भइसक्यो, आफू पाल्ने भने मुस्किल भइसक्यो। अब कोही भएपछि हामीलाई कोही मन्त्रीज्यू, कोही अरू हुनु होला, कोही सबैजना भएपछि कोही मेरो मान्छे भए दाजुभाइ कोही भएपछि मेरो छोरालाई बचाइदिने उपाय गरिदिनुहोस् भनी हात जोडिया छौँ। गरिब हुँदा उपचार पनि भएन। बाजुरा र मुगुसँग जोडिएको हुम्लाको दक्षिणी भेगमा रहेको ताजाकोट गाउँपालिका वडा नम्बर 3 को रामा गाउँका यी 20 वर्षीय युवक ओमराज घरको आर्थिक अवस्था कमजोरीका कारण उपचार नपाएर घरको ओछ्यानमा नै पीडा सहेर बस्न विवश छन्। पैसा नहुँदा अस्पताल पुगे पनि उपचार पाएनन् ओमराजले। प्यारालाइसिसका कारण ओछ्यानबाट उठ्न र बोल्न नसक्ने ओमराजलाई नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचारका लागि भर्ना गरे पनि आर्थिक अभावका कारण उपचार नगरेरै गाउँ फिर्ता लगिएको थियो। घरमा रहेका पशु वस्तु र भएको सम्पत्ति बेचेर छोराको उपचार गर्न नेपालगञ्ज लगिएको भए पनि आर्थिक अभावकै कारण उपचार गर्न नसकेर घर फिर्ता ल्याएको र विगत 3 वर्षदेखि खाना खुवाइदिने र बोकेर भित्र बाहिर गर्ने गरेको ओमराजका बुबा कालीबहादुर बताउँछन्। पैसा पनि सिद्धिहाल्यो, नेपालगञ्ज गएँ, मेडिकलमा उसमा गएँ, त्यो मेडिकल कलेजमा लिएँ भएन, धेरीमा लिएँ भएन, 3-4 लाख रुपियाँ गइसक्यो। पैसा नेठीको बाख्रा बेची लिएँ, गोरु बेची लिएँ, खेतगडा बेची लिएँ, सञ्च भएन, अन्ति ऋण दिने मान्छे पाएन। गरिब भएकैले कसैले पनि ऋण समेत दिएनन्। घरको आर्थिक अवस्था कमजोर भएकाले उपचारका लागि कसैले पनि ऋण नदिएको गुनासो पनि कालीबहादुरको छ। घरको अवस्थाले उपचार गर्न सम्भव नभएपछि हृदय सहयोगी निकायसँग आफ्नो छोराको उपचारका लागि शाहीले सहयोगको याचना गरेका छन्। दर्शक महानुभाव, एक दर्दनाक रिपोर्ट हामीले प्रसारण गर्यौँ। गरिबी र त्यसमा पनि आर्थिक अभावसँग जुधिरहेको र जो सन्तानले आफूलाई बुढेसकालमा सहारा बनेर छाया दिन्छ भन्ने सोचेका बाबुआमा नै आफ्नो सन्तानको सहारा बन्नु परेको यो विषयमा हामीले गाउँपालिका र वडा अध्यक्ष र गाउँपालिका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। स्थानीय सरकारसँग पनि यो विषयमा उहाँहरूलाई केही सहयोगको लागि पहल गर्ने प्रयास गरिरहेका थियौँ टेलिफोन सम्पर्क गर्दै। र यदि तपाईँहरू सहयोगी मनहरू पनि हुनुहुन्छ भने उहाँको यो स्वास्थ्य अवस्था सुधार गरिदिनको लागि एउटा बुवा आमाको बिलौनालाई तपाईँहरूले मनन गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि पूर्ण स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभाव, आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका थियौँ र आजको कार्यक्रममा हामीले अन्य विषयहरू पनि समावेश गर्ने प्रयास गरिरहेका छौँ। यति बेला सुर्खेतको वीरेन्द्रनगरमा मुख्यमन्त्रीको कार्यालय अगाडि आएर आफ्नो घाँस बाँस र कपासको प्रत्याभूति गराइदिनको लागि प्रदेश सरकारलाई गुहारिरहेका वादी समुदाय जो विगत 6 दिनदेखि त्यहाँ प्रदेश सरकारको प्राङ्गणमा बसेर मुख्यमन्त्रीलाई घचघचाइरहेका छन्। कति वादी समुदायका व्यक्ति जो ज्येष्ठ नागरिक र बालबालिका हुनुहुन्थ्यो उहाँहरू यति बेला अस्पतालसम्म पुग्नुपर्ने अवस्था रहेको छ। आफ्नो स्वास्थ्य अवस्थाकोसम्म प्रभाव नगरिकन घाँस बाँस र कपास हामीलाई प्रत्याभूति गराइदेऊ, राष्ट्रबाट धेरै समयसम्म हामी पिछडिएर बस्यौँ, यो पीडालाई मलम लगाइदेऊ भन्दा पनि उहाँहरूले यति बेला राज्य छ र तिम्रो लागि समानतापूर्वक सरकार छ भन्ने प्रत्याभूति पाइरहेका छैनन्। आज पनि वादी समुदाय र प्रहरी प्रशासन बीच झडप भएको छ। हामीले यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौँ र सम्बन्धित
व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। महेन्द्रबहादुर साई जो कर्णाली प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, उहाँसँगै हामी कुराकानी गर्नेछौँ यस कार्यक्रममा। र यस अलावा जो यति बेला त्यो पीडामा छटपटाइरहनु भएको छ र प्रदेश सरकारको प्राङ्गणमा आएर नारा लगाउन र आफ्नो घाँस बाँस कपासको प्रत्याभूति गराइदेऊ भनेर व्यवस्थापूर्वक विनम्र अनुरोध गरिरहनु भएको छ, उहाँहरूको पनि आवाज आजको कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभाव, यति बेला तपाईहरू देश तथा विदेशबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ भने नेपालमा तपाईहरूले प्रत्यक्ष प्रसारणमा हामीलाई टेलिभिजनमा हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनबाट भने तपाईहरू हामीसँग विश्वको कुनै पनि कुनाबाट जोडिन पनि सक्नुहुनेछ। युट्युब, हाम्रो अफिसियल फेसबुक, त्यसै गरी तपाईँ कुनै पनि समस्यामा पर्नु भएको छ देश तथा विदेशमा भने हामीसँग भाइबर र व्हाट्सएप मार्फत पनि सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू सदा तपाईहरूको लागि खुला रहनेछ। अब हामी प्रस्तुत गर्छौँ आजको महत्त्वपूर्ण विषय। नेपालमा धेरै जात जातिहरूको बसोबास रहेको छ। हरेक नेपाली रैती होइनन्, नागरिक हुन्। नेपालको संविधान र कानुनले स्पष्ट व्याख्या पनि गरेको छ। 100 भन्दा बढी जात जाति बसोबास गर्ने मुलुकमा पछाडि पारिएका धेरै समुदाय र धेरै जातहरू छन्। महिला, दलित, जनजाति भौगोलिक रूपमा विभेद खेपेका हिजो आज पनि उस्तै छन्। यसको पछिल्लो उदाहरण हुन् वादी समुदाय। वादी समुदाय दलित भित्रको पनि अति पिछडिएको समुदायको रूपमा गनिएको छ। उनीहरूलाई राज्य तथा विभिन्न निकायबाट वञ्चित बनाइएको छ। विगतमा वादीहरूलाई परम्परागत कला र संस्कृतिका धनी समुदायको रूपमा चिनिन्थ्यो। 2065 पुसमा वादी समुदायलाई यौन शोषणमुक्त घोषणा गरियो। तर 12 वर्ष बित्दा पनि वादी समुदाय अवहेलनामै जिउन विवश छ। सङ्घीय संरचनामा गएको मुलुकमा तिनै तहको सरकारको बेवास्तामा परेका यी वादी समुदायको पुकार कसले सुनिदिने? आज पनि अधिकारका लागि धरनामा बस्नुपर्ने बाध्यता रहेको छ। स्थानीय पत्रकार यज्ञ खत्रीले पठाएको यो रिपोर्ट हेरौँ। हरेक नागरिकको समानताको अधिकार हुन्छ। घाँस बाँस र कपास अर्थात् खान बस्न र लत्ता कपडाबाट कोही वञ्चित हुनु पर्दैन। नेपालको संविधानले दिएको अधिकार हो यो। तर समाजमा स्थापित हुने प्रयासमा रहेका वादी समुदाय यी अधिकारबाट वञ्चित बनेका छन्। अहिले पनि सरकारसँग हार गुहारमा उत्रिएका वादी समुदायले स्थापित हुने अवसर कहिले पाउने? को हुन् वादी समुदाय? 14औं शताब्दीतिर वादीहरू भारतबाट सल्यान हुँदै रुकुम, रोल्पा, जाजरकोट र दैलेखमा बसोबास गर्न आइपुगेको बताइन्छ। उनीहरू नाचगानका लागि सम्मानित थिए। त्यति बेलाको समयले वादी समुदायको सम्मानजनक इतिहास बोकेको थियो। तर पछि आएर केही राजा, रजौटा, मुखिया र जमिनदारहरूले वादी समुदायका केही परिवारका अविवाहित महिला र चेलीबेटीहरूलाई यौन शोषणमा पारेको पाइन्छ। यहीबाट वादी समुदायको पीडा सुरु भयो। समाजले हेयको दृष्टिकोणबाट हेर्न थाले। 2068 सालको जनगणना अनुसार वादी समुदायको जनसङ्ख्या 38,603 पुगेको छ। दैलेखमा मात्र झण्डै 669 जनसङ्ख्या वादी समुदायको छ। 402 परिवार र 112 घरधुरी रहेका छन्। विभेद किन? पछाडि पारिएका वादी समुदायले 2064 सालमा राज्य विरुद्ध आन्दोलन गरे। आन्दोलनमा उनीहरूले प्रश्न उठाएका थिए, सरकार कहिलेसम्म नाङ्गिने? वादी समुदायले आफ्नो अधिकार प्राप्तिका लागि 2064 साउन 31 गतेदेखि 48 दिनसम्म आन्दोलन गरी 2064 असोज 28 गते नेपाल सरकार र वादी समुदाय बीच वार्ता सम्झौता भई नेपाल सरकारबाट वादी समुदायको आत्मसम्मानमा ठेस लाग्ने शब्दहरूमा रोक लगायो। तर उनीहरूसँग भएको सम्झौता अनुसार उनीहरू घाँस बाँस र कपासबाट अझै वञ्चित छन्। धरनामा वादी समुदाय। व्यवस्थित बसोबासको माग गर्दै दैलेखका वादी समुदायले कर्णाली प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरना दिएका छन्। प्रदेश सरकारसँग घाँस बाँस र कपासको माग गर्दै सोमबार बेलुकी 7 बजेदेखि उनीहरूले धरना दिएका हुन्। दुल्लु नगरपालिका 1 दैलेखमा बसोबास गर्दै आएका उनीहरू सोमबार रातिदेखि मुख्यमन्त्री कार्यालय अगाडिको खुल्ला चौरमा धरनामा बसेका छन्। तर कर्णाली प्रदेश सरकार भन्छ, हामी जग्गा दिन सक्दैनौँ। आफ्नै नागरिकको पीडा नसुन्ने सरकारसँग के आश गर्ने? अहिले उनीहरूमा यही प्रश्न उब्जिएको छ। नगरपालिकाले बालुवा खेती कुटेर जीविका चलाउन पनि दिँदैन। केही भएर प्रदेश सरकारसँग खेतीपातीका लागि जमिन र व्यवस्थित बासको माग गर्दैछन् उनीहरू। तर प्रदेश सरकार भन्छ सङ्घ र स्थानीय सरकारसँग माग। त्यसो भए प्रदेश सरकार के का लागि? यो प्रश्नको उत्तर छ कर्णाली प्रदेश सरकारलाई। हामी पनि यही सोध्छौँ।
दर्शक महानुभाव, 7 बुँदे मागसहित मुख्यमन्त्री शाही र वादी समुदायका अगुवाबीच वार्ता भएको थियो। परिवारको संख्याको आधारमा बास बस्न घडी देऊ, काम गरी खान कृषियोग्य जमिनका लागि 5 जनाको परिवार बराबर 15 कट्ठा जमिन व्यवस्था गरिदेऊ, वादी समुदायको सामाजिक तथा सांस्कृतिक कलाको संरक्षण प्रवर्धन गर्न नीति तथा कार्यक्रम लागू गरिदेऊ, आत्मनिर्भर हुन इच्छा अनुसारको व्यावसायिक तालिम दिनुपर्ने 10 लाखसम्मको बिना ब्याज ऋणको व्यवस्था गरिदेऊ, विद्यालयमा बिना भेदभाव उच्च शिक्षाको कोटामा व्यवस्था गरिदेऊ, सरकारको विभिन्न निकायमा रोजगारीको व्यवस्था पनि देऊ, स्वास्थ्य उपचार निशुल्क गराइदेऊ र मौलिक हक अधिकारका लागि विशेष व्यवस्था गरिदेऊ। यी माग वादी समुदायको रहेको छ। यति बेला हामीसँग थप कुराकानीको लागि हामीसँग जोडिनु भएको छ उमा वादी, जो वादी समुदायको अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उमाजी, हजुर नमस्कार। नमस्कार नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। अब यो घाँस बाँस र कपासको लागि सधैँ लडिरहनु पर्ने तपाईँको समुदायले किन होला जस्तो लाग्छ? यो सरकारले लाजै मानेको छैन, किनभने हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका सच्चा सिपाही हौँ। सरकारले हामीसँग किन यो सौतन्य व्यवहार गरिराखेको छ मलाई त यो बारेमा थाहा नै भएन, किनभने 2064 सालमा 48 दिनसम्म लामो आन्दोलन गरेपछि नेपाल सरकारले नै राष्ट्रिय वादी अधिकार सङ्घर्ष समितिसँग सम्झौता गरेको कि वादी समुदायलाई चाहिने घाँस बाल शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छौँ भनेर गरेको सहमति आज पनि वादी समुदाय सडकमा ओर्लिरहेको छ, धर्नामा बसिरहेको छ। आज पनि भोको नङ्गो आत्मसम्मानका लडाइँका लागि यो समुदायले कलह चिच्याउँदै सडकमा उत्रिरहेको अवस्था चाहिँ छ। यो सरकारको लज्जास्पद कुरा हो र आज पनि विभिन्न ठाउँमा विभिन्न गाउँमा वादी समुदाय वरारमा खोलामा बस्दै आएको छ। यो सरकारले गरेको सरकारको नारा यो अधुरा र अपाङ्ग किसिमको जुन एउटा सहमति गरेको छ त्यो सहमति पुरा गर्न सकेको छैन। हजुर, जस्तो अब 2064 सालमा नै आफ्नो समुदायको अधिकारको लागि सिंहदरबार घेर्न आइपुग्नु भएको थियो तपाईँ स्वयं पनि, विभिन्न आन्दोलनहरू पनि गर्नुभयो, हरेक आन्दोलनमा तपाईँहरूको सशक्त सहभागिता पनि रह्यो, तर अझै पनि तपाईँहरूको मागलाई सम्बोधन नगर्नु, सरकार गम्भीर नबन्नुको कारण चाहिँ के होला? यो मलाई के लाग्छ भने सरकारले सक्ने मात्रै यो समुदायले आवाज उठाएको छ, नसक्ने किसिमको आवाज उठाएको छैन। यो जायज आत्मसम्मानका लागि उठाएको आवाज सरकारले किन पुरा गर्न सकेका छैन मलाई पनि यो एकदमै सोच्ने म पनि बाध्य भएकी छु, किनभने अप्ठ्यारो नराम्रो माग गरेकै छैन यो समुदायले, जायज र स्वाभाविक माग गरेको छ। यो सरकारले किन अनसुनी गरेको छ मलाई पनि यो सोच्नै बाध्य भएको छ। हजुर, अब जस्तो 2064 सालदेखि अहिलेसम्म तपाईँहरूले विभिन्न मागहरू राख्नु भएको छ, तपाईँहरू आफूलाई स्थापित गरियोस्, सबै नागरिकलाई जस्तै समान हक दियोस् भनेर लागि पर्नु भएको छ। धेरै सम्झौताहरू पनि भएका छन् तपाईँहरू र सरकार बीच, तर त्यो सम्झौता कार्यान्वयन नहुनुमा कसको दोष देख्नुहुन्छ? यो सम्झौता कार्यान्वयन नगर्नु सरकारले नै हो नि, किनभने हामी त विश्वासको आधारमा नेपाल सरकार हाम्रो सरकार हो, हाम्रो अभिभावक हो। यो राष्ट्रमा गरेको सहमति धेरै कुरा यो सरकारले गरेको छ र राष्ट्रिय वादी अधिकार सङ्घर्ष समितिसँग गरेको यो सहमति पनि सरकारले कार्यान्वयन गर्छ। अक्षर स्वरूप भनेर हामीले विश्वास गरेका थियौँ, त्यो अनुसार नगर्नमा सरकारको नै कमी कमजोरी हो। हजुर, हस्, समय र जानकारीको लागि हामीसँग जोडिनु भएको छ तपाईँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
किनभने वादी समुदाय आज पनि आत्मसम्मानका लागि शिक्षा स्वास्थ्य ती आफूसँग आश्रित बालबच्चाहरूका लागि गरी खाने जग्गा शिक्षाको लागि सडकमा ओर्लिनु भनेको छ। सरकारले समृद्धिको नारा लगायो, म घर घरमा सिंहदरबार पुर्याउँछु भनेको कुरा अधुरो गरेको छ। त्यसकारण सरकारले छिटोभन्दा छिटो त्यहाँका कर्णालीका वादी समुदायको माग पुरा गर्नुपर्छ। होइन भने फेरि वादी समुदायले ठुलो आन्दोलन गर्ने अवसर चाहिँ सरकारले नदेओस्। त्यसकारण तिनीहरूको माग छिटोभन्दा छिटो पुरा गर्नुपर्छ सरकारले। होइन भने 2064 सालको जस्तै आन्दोलन गर्ने बाध्यता यो सरकारले नतुल्याओस् भन्ने मेरो आग्रह पनि छ। र धेरै धेरै हामी धन्यवाद दिन्छौँ न्युज 24 लाई। हजुर, समय र तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको आफ्नो माग, तपाईँहरूको यो सम्झौता कार्यान्वयन होस्, हाम्रो पनि यही शुभकामना छ। दर्शक महानुभाव, यति बेला हामीसँग 2064 सालमा आफ्नो समुदायको अधिकारको लागि सिंहदरबारमा आएर अधिकार मागको आवाज बुलन्द लगाउने अभियन्ता उमावादी टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। 2064 सालदेखि अहिलेसम्म सरकारसँग विभिन्न सम्झौता भयो वादी समुदायलाई लिएर, तर कुनै पनि कार्यान्वयन भएको छैन। घाँस बाँस र कपासको लागि आज पनि वादी समुदाय आन्दोलन गर्न विवश छ भनेर उहाँले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यस विषयमा हामी थप कुराकानी गर्दैछौँ। प्रदेश सरकारको तहबाट के कस्तो प्रयास भइरहेको छ भनेर। यति बेला हामीसँग कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हामी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँग टेलिफोन सम्पर्कमा कुराकानी गर्ने प्रयास गर्नेछौँ यस विषयलाई लिएर। वादी समुदाय जसले यति बेला सुर्खेतमा मुख्यमन्त्रीको कार्यालयको प्राङ्गणमा आएर आफ्नो नारा लगाउन विवश छ, घाँस बाँस र कपासको व्यवस्था गरिदेऊ भन्दै 7 बुँदे माग राखेको छ वादी समुदायले। केही वादी समुदायहरू त्यही धरनामा सहभागिता जनाउँदा बिरामी भएका छन् ज्येष्ठ नागरिक र केही बालबालिका अस्पतालमा उपचार गराइरहेका छन्। आज भर्खर मात्र पनि स्थानीय प्रहरी प्रशासनसँग धरनामा बसेका वादी समुदायको झडप भएको छ। यद्यपि वादी समुदायका जो यति बेला धरनामा बसेका व्यक्तिहरूले मुख्यमन्त्रीज्यूलाई पनि भेट्नु भएको छ, तर अहिले 6 दिनसम्म धरनामा बसेको 6 दिनसम्म कुनै पनि निष्कर्ष र निचोड निक्लिन सकेको छैन। यति बेला पिछडिएका जनताको लागि सङ्घर्ष गर्छु भन्नेहरू, ती पिछडिएका जनताहरूको आवाज बोल्छु र तिमीलाई समुन्नतिको समाज दिन्छु भन्नेहरू सत्तामा पुगे, तर पिछडिएको वर्ग जहिले पनि आश्वासन से बाहेक केही पनि लिएर बस्न विवश भएको छ। सत्तामा पुग्नको लागि मात्र उहाँहरूको सङ्घर्ष र उहाँहरूको मागलाई आश्वासन दिइरहेका रहेछन् भनेर यति बेला प्रत्येक पिछडिएका समुदायहरूले आशंका गर्नु, आकलन गर्नु र आवाज उठाउनु सम्भवतः स्वाभाविक हो। दर्शक महानुभाव, यति बेला हामीले कुराकानी गर्न खोजेका थियौँ यस विषयमा लिएर प्रदेश सरकारको पहल के रहेको छ। यसरी प्रदेश सरकारको कर्णाली प्रदेशको मुख्यमन्त्रीको कार्यालय अगाडि धरनामा बसेका र यति बेला 6 दिनसम्म कुनै पनि सम्झौता र निष्कर्षमा नपुगेका वादी समुदायको यो धरनालाई प्रदेश सरकारले कसरी जतिसक्दो चाँडो यो समस्यालाई निराकरण गर्छ भनेर हामीले कुराकानी गर्न खोजेका थियौँ। यद्यपि हामीले सम्पर्क गरिरहँदाखेरि कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूले सम्पर्क उठाउनु भएको छैन, टेलिफोन सम्पर्कलाई उहाँले उठाउनु भएको छैन। हामी अर्को विषयतर्फ लाग्छौँ। नेपालमा एउटा उखान छ, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। ठ्याक्कै यो उखानले भने जस्तै भएको छ, तर कतै मेल पनि खान्छ। अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 1 का शिवराज तिमल सिन्हाको परिवारमा यस्तै भएको छ। आफ्नै छोरीलाई काठमाडौँ पढाउन राखे,
बाबुआमासँग सल्लाह नै नगरी उनले एक युवकसँग प्रेममा बाँधिएर विवाह गरिन्। हाम्रो अभिप्राय उनको विवाहमा होइन, तर कहिलेकाहीँ जीवनमा परिपक्व निर्णय लिन नसक्दा दुःख पाइन्छ भन्ने चाहिँ हो। यस्तै भएको छ तुलसी तिमल सिन्हाको जीवनमा। बाबुआमालाई थाहा नदिई भागेर मङ्गलसेन नगरपालिका वडा नम्बर 6 भरत भण्डारीसँग विवाह समेत गरिन्। गत मङ्सिरमा भरतसँगै रमाउँदै भारतको पुणे भने ठाउँसम्म उनी पुगिन्, तर आफ्नै जीवनसाथीबाट ठुलो धोका पाइन् तुलसीले। टिभी जर्नलिस्ट गोविन्द कुमारले तयार पारेको रिपोर्ट हेरौँ। आमा बाबु पछिको पहिलो विश्वास श्रीमान वा श्रीमतीसँग हुन्छ। आमा बाबुलाई छाडेर अर्काको घर जानु कुनै पनि छोरीका लागि सहज हुँदैन, तर समाजको बनोट नगई पनि नहुने। सम्पूर्ण जीवन सुम्पिएर श्रीमानलाई विश्वास गर्नै पर्छ, तर उनै पतिबाट धोका पाउनु जत्तिको पीडा अरू के पो होला र। अछामको कमल बजार नगरपालिका 6 का शिवराज तिमल सेनाकी छोरी तुलसीले मङ्गलसेन नगरपालिका 6 का भरत भण्डारीसँग विवाह गरिन्। विवाह गरेको केही महिनापछि श्रीमानसँगै भारतको पुणे भन्ने ठाउँमा पुगिन्, तर त्यही दिनबाट सुरु भयो उनको जीवनको बर्बादीका दिन। श्रीमानले कुट्ने पिट्ने र मारिदिन्छु भन्दै धम्क्याउने गरेको गुनासो तुलसीले सधैँ आफ्नी आमालाई सुनाउने गरेकी थिइन्, तर आमालाई श्रीमानले कुट्ने पिट्ने गरेको गुनासो सुनाएको केही दिनपछि तुलसी बेपत्ता भएकी छन्। तुलसीका श्रीमान भरत भण्डारीले मारिदिन्छु भन्दै तुलसीलाई कुटपिट गर्ने गरेको भिडियो समेत सार्वजनिक भएको छ। यो हेर्नुहोस्। यो भिडियोमा तुलसीका श्रीमान भरत भण्डारीले जे गर्ने हो गर्न भन्दै निरन्तर कुटपिट गरिरहेका छन्। गर्ने गर्न तँलाई गर भने गर, क्या गर्ने गर, ल गर, क्या गर्ने गर, ल क्या गर्ने गर, ल जति पाए तुला आजका लागि 2 दिन खोलेछस् नि, 2 दिन खोलेछस्, जाने क्या यहाँ। यति मात्र होइन, आफ्नो जीवन सुम्पिएकी तुलसीलाई भरतले नाङ्गै बाहिर जा भन्दै बारम्बार लछारिरहेका छन्। जा गर्ने गर्न तँलाई गर भने गर, क्या गर्ने गर, ल गर, क्या गर्ने गर, ल क्या गर्ने गर, ल जति पाए तुला आजका लागि 2 दिन खोलेछस् नि, 2 दिन खोलेछस्, जाने क्या यहाँ। यता शुक्रबारबाट छोरी बेपत्ता भएको खबर पाए लगत्तै तुलसीका आमा बाबु छोरीको खोजी गरी माग्न विभिन्न निकाय धाउँदै आएका छन्, तर कतैबाट पनि चित्त बुझ्दो जवाफ नपाएपछि छोरी खोजीको लागि न्युज 24 को कार्यालयसम्म आएका छन्। आज 10 दिन भइसक्यो छोरी हराएको। अब आमा रोएर साह्रै बेहोस छन् घरमा। अब बाबु बिचरा पनि त्यत्तिकै पागल जस्तै हिँड्दा छन्। भने अब त्यो हराई कसरी हराई, न कसै आफन्तसँग छ, न त्यसले हाम्रो कन्ट्याक्टमा छ। अब 4-4वटा भिडियो टर्चर दिएर पुरै तँलाई मारिदिन्छु भनेर त्यस्तो गरेको छ। अब त्यो टर्चर दिएर राखेको थियो। तपाईँहरू मसँग भिडियो छन्, त्यो हेर्नुहोस्, साह्रै पिटेको छ, यातना दिएको छ। अब त्यो यातना दिएको दिनबाटै छोरी छैन, कसैको कन्ट्याक्टमा छैन भने जस्तै या त्यसले मार्यो, या बेच्यो, या मार्न बाध्य बनायो। यो 3टामा एउटा त्यसले गर्यो। तुलसीका बुबा आमा न्यायको गुहार माग्दैछन्, सहयोगको याचना गर्दैछन्। तुलसीले न्याय पाउनै पर्छ। तुलसीका बाबुआमा न्यायको गुहार माग्दैछन्, सहयोगको याचना गर्दैछन्। तुलसीले न्याय पाउनै पर्छ। दर्शक महानुभाव, यति बेला हामीसँग
जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी प्रवक्ता जनक बहादुर बोहरा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते, धन्यवाद। हामीले यति बेला रिपोर्टमा एउटा विषय प्रसारण गरेका छौँ जो त्यो दर्दनाक न्याय माग्दै हाम्रो कार्यालयसम्म आइपुगेका थिए। विनायक नगरपालिका वडा नम्बर 1 का शिवराज तिमल सिन्हाको छोरीको खोजीमा हुनुहुन्छ। तपाईहरू समक्ष पनि उजुरी दिनुभएको रहेछ, के हुँदैछ अनुसन्धान? अब यो मिति 2077 11 महिना चाहिँ 14 गते हाम्रोमा उजुरी परेको थियो। हजुर, त्यो सम्बन्धमा चाहिँ उजुरीकर्तालाई हामीले घटनाको सन्दर्भमा बुझ्दै जाँदाखेरि हजुर सुरुमा त बाधक स्थान इन्डियामा नै परेकोले त्यहाँका चाहिँ सम्बन्धित तपाईँका आफन्तलाई त्यो सम्बन्धित प्रहरी युनिटमा चाहिँ त्यो सम्बन्धमा चाहिँ दर्ता गराउनुहोस् भनेर पनि जानकारी गरायौँ। हजुर, त्यसपछि हामीले बुझ्दै जाँदाखेरि तपाईँले चाहिँ त्यो सम्बन्धित क्षेत्रमा चाहिँ दर्ता गराउनु भयो भन्दाखेरि चाहिँ अहिलेसम्म पनि हामीले दर्ता गराएको छैनौँ। हामी चाहिँ भोलि चाहिँ दर्ता गराउँछौँ, सो सम्बन्धी चाहिँ सम्बन्धित प्रहरी युनिटमा हामी जानकारी गराउँछौँ भनेर चाहिँ हामीले चाहिँ बुझेका छौँ। हजुर, अहिले नेपालको तर्फबाट बाधक स्थान इन्डियामा भएको र सम्बन्धित व्यक्ति जुन भरत भण्डारी व्यक्ति चाहिँ पनि इन्डियामै रहेको कारणले गर्दा यहाँ चाहिँ मुद्दा दर्ता गरेर कारबाही अगाडि बढ्दाखेरि चाहिँ सो सम्बन्धी चाहिँ प्रगति विवरण उपलब्ध नहुने र बरु अहिले इन्डियामा जुन प्रदेशमा जस्तो कि महाराष्ट्र स्थित पुणे आगुडी खण्ड स्थितको नयाँ त्यहाँको चाहिँ इन्डियाको चाहिँ प्रहरी पोस्टमा चाहिँ जारी दियो भने सो सम्बन्धमा चाहिँ जानकारी गरायो भने हामीले त्यहाँको चाहिँ सम्बन्धित प्रहरी युनिटमा चाहिँ प्रहरी युनिटको चाहिँ प्रमुखलाई हामी चाहिँ समन्वय गरेर सो सम्बन्धीमा चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ। अब यति बेला जो पीडित हुनुहुन्छ उहाँको परिवारले त्यो इन्डियामा सम्बन्धित प्रहरी प्रशासनसँग कसरी सम्पर्क गर्ने, तपाईँहरूले समन्वयात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्छ? एकदमै, जस्तो कि हामीलाई चाहिँ उजुरी दिने व्यक्तिको भाइ चाहिँ चन्द्रप्रसाद तिमल सिन्हा सम्बन्धित त्यही क्षेत्रमा हुनुहुन्छ। हामीले चाहिँ के भनेको छ भने चन्द्रप्रसाद तिमल सिन्हालाई त्यो सम्बन्धित क्षेत्रमा गएर उजुरी दिनुहोस् र त्यहाँको चाहिँ प्रहरी प्रमुख र त्यहाँको जो बरु इमेल एड्रेसहरू चाहिँ हामीलाई सेन्ड गर्नुहोस्, हामी चाहिँ त्योबाट चाहिँ समन्वय गर्छौँ भनेको छौँ। हजुर, अब यति बेला छोरीको खोजी र छोरीको न्यायको लागि भौतारिरहेका ती परिवारलाई कसरी आश्वस्त पार्नुहुन्छ? अब आश्वस्त पार्ने कुरा चाहिँ व्यवहारबाट देखाएर हो। हजुर, हामी चाहिँ चरणबद्ध रूपमा चाहिँ काम गर्छौँ। एट फर्स्ट त चन्द्रप्रसाद तिमल सिन्हा जो उजुरीकर्ताका भाइ हुनुहुन्छ, हजुर, उजुरीकर्ताका भाइले पनि त्यहाँ उजुरी दिनु पर्यो, त्यहाँको चाहिँ प्रहरी इन्चार्जको चाहिँ नम्बर हामीलाई दिनु पर्यो र हामीले चाहिँ उहाँसँग सम्पर्क गरेर सामूहिक रूपमा समन्वय गरेर चाहिँ खोजी कार्य गर्नुपर्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। ती पीडित परिवार जसले आफ्नो छोरीको खोजी र न्यायको माग गरिरहेका छन् उहाँहरूलाई तपाईँहरूले न्याय दिनलाई सक्षम हुनुहुन्छ र तपाईँहरूको समन्वयात्मक भूमिका अति नै महत्त्वपूर्ण रहन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। ओके, हामीले एकदम धन्यवाद। यति बेला हामीसँग जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता जनक बहादुर बोहरा टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। आफ्नै छोरीले भागी विवाह गरेको र यति बेला पुणे स्थित इन्डियामा उहाँ बस्नु भएको र छोरीमाथि लगातार ज्वाइँले कुटपिट गरेको र छोरीको सुरक्षा र छोरी खोजी दिनको लागि परिवार छटपटाइरहेको थियो र भौतारिँदै हाम्रो कार्यालयसम्म पुगेको थियो र हामीले स्थानीय प्रहरी प्रशासनसँग पनि यस विषयमा कुराकानी गऱ्यौँ र यस विषयलाई निरन्तर हामी फलोअप गरिरहनेछौँ र परिवारलाई केही समय धैर्य गर्नको लागि अनुरोध गर्दछौँ। दर्शक महानुभाव, यिनै विविध विषयवस्तुका साथ कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिन लागेको छ। यदि तपाईहरू देश तथा विदेशमा रहनु भएको छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुन्छ
र तपाईँहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ र कुनै समस्या तपाईँहरूसँग रहेका छन्, प्रश्न, जिज्ञासा र गुनासा रहेका छन्, सम्बन्धित निकायसँग पुर्याउन चाहनुहुन्छ र तपाईँ आफै समस्याको बन्धनमा बसिरहनु भएको छ भने हाम्रा टोल फ्री नम्बरहरू रहेका छन् 1660 011 2424, 98 015 7 2424, 98 84 011 037 मा देश तथा विदेशबाट जहिले र जुनसुकै समयमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। भाइबर, व्हाट्सएप, हाम्रो अफिसियल फेसबुक पेज र युट्युब पनि तपाईहरूको लागि आफ्नो समस्या राख्ने माध्यम बन्न सक्छन् र तपाईहरूले आफ्नो कुनै पनि समस्या, जिज्ञासा र प्रश्न हामीसँग राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। यदि तपाईँ नेपालमा हुनुहुन्छ र तपाईँ काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने अनुकूल छ र तपाईँलाई समय मिल्छ भने हाम्रो कार्यालय पानी पोखरीमा पनि आउन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँग आजलाई यति नै। म सम्झना भुजेललाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।